मेरो प्यारो आमा बाबा दाजू भाई दीदी बहनी सबैलाई ढेरो ढेरो नमस्कार। मलाई हेर्दै छ जाने यहाँनिर हेर्नुहोस् त साथी हो, हाम्रो गाउँमा यस्तो पाराले बाँसले घेरिदिएको, यहाँदेखि उता उतादेखि यता आज मोदीजी आउनुहुन्छ त पुरै घेरेको रहेछ। चारैपट्टि सिलगढीदेखि त रमझम भइरहेछ, तर यहाँदेखि पनि अब कस्तो चाहिँ जाम हुन्छ होला आज। भयो भने म पनि जानु पऱ्यो मोदीजीलाई हेर्नु। हेलो साथी, गुड मर्निङ, वेलकम टु चामलिङ नेचर लभर ब्लग। म सञ्जय चामलिङ राई, तपाईँले हेरिरहनु भएको छ चामलिङ नेचर लभर ब्लग फ्रम सिलगढी। साथी अहिले मर्निङ वकमा छु अनि बिहानको यस्तै छ नजारा। बहुत दिन भएको थियो एक्सर्साइज नगरेको, हिजोदेखि सुरु गरेको, अब कन्टिन्यू रहनेछ। हेल्थ इज वेल्थ भन्छ, त्यो चाहिँ गर्नु पऱ्यो। यहाँ हेर्नुहोस्, यहाँ अस्ति भर्खर हामीले पिकनिक खेलेको थियो यो ठाउँमा, सफाहरू गरेर सरस्वती माताको सानो मूर्ति राखिदिइरहेको रहेछ। अनि बेसी टाढो नगएर यहीँनिर नै हामीले सानो पिकनिक गरेको थियो सन्डेको दिनमा, दामी भएको थियो। अनि साथी सिलगढीमा चाहिँ एकदम दसैँ तिहार जस्तो सजाइरहेको रहेछ क्या त, किनभने यहाँनिर पिएम मोदीजी आउनु हुँदैछ। अन्त हाम्रो गाउँमा पनि पुरै रोड चाहिँ यसरी हिजोसम्म थिएन, अचानक आज बिहान आउँदाखेरि चाहिँ बाँसले यसरी बाँडेको रहेछ क्या त, पुरै घेरा गरेको रहेछ। सायद क्लाउडले गर्दा भिडले गर्दा होला, त्यो कन्ट्रोल गर्नु लागि भयो भने जाउँला। ए सायद भोलि त जानु सक्दैन, भोलि हामी एउटा जग्गा घुम्नु जाने भनिरहेछ, हेरौँ के हुन्छ। अहिले चाहिँ फिलहाल कन्टिन्यू हेर्दै गर्नु होला चामलिङ नेचर लभर ब्लग, स्टे ट्युन। साथी मर्निङ वकदेखि आएँ कि, हेर्नुहोस् त कुनै कस्तो खालको चरा आएछ मेरो घरमा, काम गर्दै थिएँ, चरा हेर्नुहोस् ल कुनै कस्तो खालको छ। के चरा रहेछ यस्तो देख्नुभयो, पहिलो न पहिलो ठाकुङकुङ गर्दै थियो, म चाहिँ झाडु बढाउँदै थिएँ। साथी यो चाहिँ अस्ति नै मेरो घरमा उल्लु आएको थियो माथि टेरिसमा, हेर्नुहोस् त कस्तो ठुलो छ, भ्याकुरा पछि परिरहेछ। अनि आज चाहिँ मोदीजी आउँदैछ त, अनि हाम्रो गाउँबाट जाँदैछ कौवाखालीमा, यो पनि हेरौँ है साथी कस्तो रहेछ। मोदीजीलाई हेर्नु लागि गाउँको मान्छेहरू बाटोमा भिड गरिरहेको छ, हेर्नु लागि हेर्नुहोस् है। सबैजना जय श्री राम जय श्री रामको नारा लगाउँदै थियो, भगवान्को नामै त निक्लेको होला नि मुखदेखि कि के हो, हेर्नुहोस् है। जय श्री राम जय श्री राम जय
यही गाड़ी में मोदी जी हो सीधा कवाखाली जानु कवाखाली हम देखिए यहीं छेव हो यहाँ आज देखा सामने से बोला ना ये साइड में बैठेगा बोला ना मैंने उठा ना उठाया था अभी देखना पड़ेगा वीडियो कितना धीरे धीरे जा रहा है गर्दन में चीप लगाया हुआ था देखा मेरी हाथ दिखा वाह देखो तो गार्ड देखो तो मोदी का सर अरे A few moments later. मेरो प्यारो आमा बाबा दाजू भाई दीदी बहनी सबैलाई ढेरो ढेरो नमस्कार चाय बागान में काम करने वाले सभी परिवारजनों को भी इस चाय वाले का प्रणाम भाजपा शांति और सौहार्द से हर आकांक्षा हर सपने को पूरा करने के लिए प्रतिबद्ध है तभी तो सैकड़ों सालों के इंतजार के बाद अयोध्या में एक भव्य राम मंदिर का निर्माण हुआ है जम्मू कश्मीर से आर्टिकल 370 को हटाया गया है ऐसे अनेक मुद्दे थे जिनके हल की किसी ने कल्पना भी नहीं की थी लेकिन मोदी ने ऐसे हर मुद्दे को हल किया हमारे गोरखा भाई बहनों की जो समस्याएं रही है जो चुनौतियां रही है उनके प्रति भी बीजेपी हमेशा संवेदनशील रही है बीजेपी ने आपकी चिंताओं को दूर करने का निरंतर प्रयास किया है अब भी हम समाधान के नजदीक है बीजेपी आपकी अपेक्षाओं को पूरा करने के लिए अपने प्रयास जारी रखेगी देखने भाई जिस भीड़ में मोदी जी ने भाषण दिनु भयो अनि प्रत्येक साल आउनुहुन्छ केही न केही भाषण दिएर जानुहुन्छ तर गर्नु चाहिँ केही पनि हुन्न हाम्रो पहाडमा पनि 15 वर्ष भइसक्यो 15 वर्षमा केही पनि गर्नु भएन बीजेपीले फेरि हाम्रो पहाडको चाहिँ के छ भने एउटा डिमान्ड छ कि एउटा सोल्युसन चाहिँ गोर्खाल्यान्ड हो अनि त्यो गोर्खाल्यान्ड चाहिँ अब 15 वर्ष भइसक्यो उसले केही पनि नगरेको तर आज पनि आएर केही भनेर जानुभयो अनि म त पोलिटिसियन होइन तर पनि तपाईँले जान्नु हुँदैछ पन्ध्र वर्षसम्म केही पनि गर्नु भएन उहाँले अन्त हामी पाहाडेहरू चाहिँ गोर्खाल्यान्ड भन्छु तर उसले चाहिँ गरेन भने कसले चाहिँ गर्ला गोर्खाल्यान्ड त्यो पनि भन्नुहोस् है
हामीले आज चाहिँ भन्दैछु बिजेपीले के गरेन जा यसपालि बिजेपीलाई हामी भोट दिन्न भन्दैछ। तर उसले चाहिँ उसलाई भोट दिएन भने मतलब उसले त्यो गोर्खाल्यान्ड लाएन भने चाहिँ उसले चाहिँ लिन्छ। प्लिज कमेन्ट्स गरिदिनुहोस् अनि त्यसलाई हामी सबैजना मिलेर भोट दिनुपर्छ कि सायद त्यसले पो गोर्खाल्यान्ड दिन्छ कि भनेर। तर कसले चाहिँ गोर्खाल्यान्ड दिन्छ होला त्यो चाहिँ अब त्यसकै पछि हामी कुद्नेौँ सबै जनताहरू। कसले पो दिनु सक्छ होला यसो विचार गरेर आफै कमेन्ट्स गर्नुहोस्। अनि म पोलिटिसियन पनि होइन बेसी बात भन्दिनँ, एउटा सानो बात बङ्गलाबाट त्यो पनि हामी यहाँनिर बसेको छौँ र बङ्गलाबाट दिने भन्दैछु। नाई मामा थिए काना मामा भालो, एउटा सानो झुटाइ सही दिलासा दिनुहुन्छ तर गर्नु चाहिँ हुँदैन के हो प्लिज कमेन्ट्स गर्नुहोस् ल। मलाई त थाहा पनि छैन त्यति साह्रो, मेरो हिसाबले जो जानेको थिएँ मैले अलिकति बोलेँ। यस्तै थियो आजको ब्लग, आफूभन्दा ठुलोलाई इज्जत र सानोलाई मायाको साथमा आजको ब्लग यहीँ सिताउँदैछु। जय हिन्द जय भारत साथीहरू।